नमस्ते सबैजनालाई। आज म डडेलधुरा आएको छु मेरो जन्मभूमि खाल्टातिर। अनि म हजुरलाई मेरो करेसोबारीमा के छ देखाउँछु ल। ड्याडीले के लगाउनु भएको छ। यो हो स्पेसली घाँस। यो चाहिँ घाँस। अनि त्यहाँ तल पनि ड्याडीले घाँस लगाउनु भएको छ। उतातिर केराका रुखहरू छन्। यो यस्तो चिसो ठाउँमा पनि केरा फलाउनु भएको छ ड्याडीले। हाम्रो केराको त कस्तो राम्रो छ। केरा यति धेरै फलिरहेछ हाम्रो यतातिर केराहरू। अनि माथितिर पनि छ घाँसहरू छ। अनि यता ऐसिलीको रुख छ। ऐसिलीको रुख छ यता। अनि त्यसपछि यतातिर यो चाहिँ टमाटरको रुखहरू पनि छ। टमाटरहरूको बल्ल बल्ल फलिरहेछ हाम्रो टमाटरहरू। अनि अगाडितिर चाहिँ यस्तो तारबाड लगाउनु भएको छ ड्याडीले। यस्तो तारबाड लगाएर पुरै तारबाड लगाउनु भएको छ हैन। अनि उतातिर यो चाहिँ हाम्रो गोठ हो। अनि यतातिर केराहरू छन् हाम्रो धेरै लाउनु भएको छ ड्याडीले केराहरू त धेरै नै यस्तो चिसो ठाउँमा पनि केरा फलाउनु भएको छ हैन। अनि माथितिर सिमीहरू राजमाहरू लाउनु भएको छ। केराको रुखहरू त यति धेरै छन् कि ड्याडीले कति धेरै फलाउनु भएको छ केराहरू त। यति धेरै केराहरू छन् हाम्रो बारीमा। अहिले त सबै निकालिसक्नुभयो तर केराको बोट चाहिँ यति धेरै